भाषा सेवाश्री सम्मान वरिष्ठ नागरिक साहित्य भाषा सेवी भास्कर पौडेलजीलाई अर्पण गर्ने कार्य मञ्चमा सम्पादन भइरहेछ। पछि म निम्त्याउन चाहन्छु अर्का प्रबुद्ध साहित्य अभिनायक डाक्टर भरत वशिष्ठलाई अङ्गवस्त्र सहित सम्मान जनाउने कार्य मञ्चमा सम्पादन भइरहेछ। वरिष्ठ पत्रकार श्री नन्दु गीतराजलाई अभिनन्दन टक्र्याउने कार्य मञ्चमा सम्पादन भइरहेछ। उहाँको कार्यक्षेत्रमा अझ सफलता प्राप्त होस्, सफलताले शिखर चुमोस्, नेपाली साहित्य परिषद तथा आयोजक समिति हार्दिक शुभकामना अर्पण गर्दछ। यसपछि चित्रकारिता चित्रकारिता सेवाश्री सम्मान चित्रकार श्री धीरज प्रधानलाई अर्पण भइरहेछ। आजका मुख्य अतिथि तथा अन्य विशिष्ट अतिथि गणका बाहुलीबाट साहित्यकार श्री उत्तर गोपाल श्रेष्ठजीलाई दिनांक गान्तोक 13 जुलाई 2024। गायक तथा संगीतकार श्री डीके गुरुङलाई संगीत सेवाश्री पुरस्कारद्वारा अलङ्कृत गर्ने कार्य मञ्चमा सम्पादन भइरहेछ। मुख्य अतिथिको बाहुलीबाट प्रशस्ति पत्र प्रदान गरिसकिएको छ भने अन्य स्मृति चिन्ह उहाँलाई हस्तान्तरण गर्ने कार्य सम्पादन भइरहेछ।
तीन जना गुरु नृत्यगणहरूलाई अभ्यर्थना जनाउने कार्य मञ्चमा सम्पन्न अथवा सम्पादन भइरहेछ। यद्यपि पुरस्कार अथवा अभिनन्दन सम्मान आदिको क्रम भने जारी नै छ। दिनाङ्क गान्तोक 13 जुलाई 2024। धन्यवाद, नमस्कार। लेप्चा भाषा साहित्यमा योगदान पुर्याउने भाषा साहित्यका मर्मज्ञ विद्वान श्री बाबा छिरिङ लेप्चाजीलाई अभ्यर्थना गर्ने क्रम मञ्चमा जारी छ। भाषा साहित्य सेवी श्री कर्मालोचन भुटियालाई अभ्यर्थना जनाउने क्रम मञ्चमा जारी छ। नेपाली साहित्य परिषद सिक्किम तथा 210 भानु जयन्ती आयोजक समिति हामीले विशेष फलमा प्रवेश गरेका छौँ, त्यो हो प्रतिष्ठित भानु पुरस्कार अलङ्करण। नेपाली भाषा साहित्यको दीर्घकालीन सेवाका निम्ति नेपाली साहित्य परिषद सिक्किमको तर्फबाट साहित्य सेवी जुग छिरिङ लेप्चालाई पुरस्कार प्रदान। पुरस्कारको रूपमा प्रशस्ति पत्र, ताम्रपत्र, अङ्गवस्त्र र नगद राशि 51,000 रुपियाँ प्रदान गरिएको छ। जुग छिरिङ सरलाई हार्दिक बधाई दिँदै मञ्चमा हुनुभएका महानुभावहरूलाई अझै केही बेरसम्मका लागि मञ्चमै आसीन रहने आग्रह गर्दछु। लेप्चा अनि भुटिया भाषाका विद्वान अथवा मर्मज्ञलाई पनि यस कार्यक्रम अन्तर्गत समेट्न थालेका, उहाँहरूकै संस्था मार्फत चयन गरेर पुरस्कृत तुल्याउने गरेका छौँ। यो विशेष गरी हाम्रा सिक्किमका सम्माननीय मुख्य ढुङ्गेलको 30 औँ कृति सृजन चर्चा विविध समीक्षात्मक लेख संग्रहको लोकार्पण।
साहित्यिक पत्रिका सम्पादिका श्रीमती मणि तामाङ। र अब पुस्तक लोकार्पणकै क्रममा श्री टीका ढुङ्गेलको ती संस्कृति विविध समीक्षात्मक लेख संग्रह सृजन चर्चाको पनि लोकार्पण हुनेछ। यसका प्रकाशक हुनुहुन्छ श्री आर